राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रतिनिधि सभाको अधिवेशन अन्त्यको घोषणा। प्रतिनिधि सभाको कार्यकालको अन्तिम दिन पनि तितो पोख्दै छुट्टिए शीर्ष नेताहरू। नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईको भनाई, हर्क बालेनहरू आए अब सहरी क्षेत्रमा दलले चुनाव जित्न सजिलो छैन। महाभियोग सिफारिस समितिको बैठकमा एमालेले भन्यो, चोलेन्द्र जबरालाई महाभियोग लगाउन प्रमाण पुग्दैन। चोलेन्द्र शमशेर जबरामाथि महाभियोग लगाउन सिफारिस, एमाले र लोसपाको फरक मत। अछाम पहिरोमा पुरिएर मृत्यु हुनेको संख्या 21 पुग्यो, 2 जना अझै बेपत्ता। संसदीय समितिमा उठेको प्रश्न, चोलेन्द्रले कसरी तिर्छन् ऋण? आम्दानी 1 लाख, ब्याज मात्रै महिनाकै 8 लाख। देशभर बाढी र पहिरोको वितण्डा, कैलालीको भजनी नगरपालिकामा 3000 भन्दा बढी घर डुबानमा। कमलादी स्थित लक्ष्मी बैंक नजिकै भेटियो टुकुचा खोला। राष्ट्रपति र माधव नेपाललाई मेयर बालिन शाहको प्रश्न, कुन मुख देखाएर भोट माग्न जानुहुन्छ? नागरिकता विहीन सङ्घर्ष समितिद्वारा माइती घर मण्डलामा धर्ना। आफ्नो चलचित्रमाथि राजनीति गरिएको भन्दै नायक प्रदीप खड्काद्वारा भुवन केसीको राजीनामा माग। पाकिस्तानमा विनाशकारी बाढीपछि फैलियो डेङ्गु। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले दुधमा सोफ र अदुवा उमालेर पिउँदा के फाइदा मिल्छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 30 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल असोज महिनाको 2 गते आइतबार, इस्वी सम्वत 2022 सेप्टेम्बर 18 तारिक। आज थारू समुदायहरूले मनाउने जितिया पर्व, आज अष्टमी तिथि। साथै आज जितिया पर्व मनाउने महिला कर्मचारीहरूलाई सार्वजनिक बिदा। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथै सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकन क्लिक गर्नुभयो भने हाम्रो समाचार बुलेटिन नछुटाइकन हेर्न सक्नुहुन्छ। दैनिक रूपमा सही र सत्य सूचना प्रवाह गर्ने हाम्रो यस मेहनतका लागि हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ प्रतिनिधि सभाको अधिवेशन अन्त्य भएको प्रसङ्गबाट। प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्य भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको निर्णय अनुसार प्रतिनिधि सभाको चालु अधिवेशन असोज 1 गते राति 12 बजेदेखि अन्त्य गर्नु भएको छ। शनिबारको प्रतिनिधि सभा बैठकमा राष्ट्रपतिले संसद अधिवेशन अन्त्य गरेको जानकारी सहितको पत्र सभामुख अग्निप्रसाद सापकोटाले वाचन गरेर सुनाउनु भयो। शनिबारको प्रतिनिधि सभा बैठकमा दलका शीर्ष नेताहरूले सम्बोधन गरेका थिए। सभामुख सापकोटाले प्रतिनिधि सभाको कामको विवरण प्रस्तुत गर्नुभएको थियो। 5 वर्षे संसदको कार्यकालको हिजो अन्तिम दिन। प्रतिनिधि सभाको कार्यकालको अन्तिम दिन शनिबारको बैठकमा दलका शीर्ष नेताले आपसमा हार्दिकता साटासाट गर्ने धेरैले अपेक्षा गरेका थिए। छुटिनु अघि धन्यवाद आदान प्रदान र 5 वर्षे कामको समीक्षा गर्नुको साटो शीर्ष नेताहरू घोचपेच र एक अर्का विरुद्ध तितो टिप्पणीमा उत्रिए। यसको सुरुवात प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गर्नुभयो। त्यसपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले विस्तार गर्नुभयो भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले झनै फैलाउनु भयो। प्रधानमन्त्री देउवाले अहिलेको सरकारले संविधान अनुसार मुलुक चल्ने वातावरण बनाएको बताउनु भयो। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सम्बोधन गर्दै देउवाले परमादेश नभएको भए सँगै काम गर्ने अवसर नै नपाउने टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, हुन त हाम्रो प्रतिपक्ष दलको नेताले परमादेशको सरकार भन्नुहुन्छ, यो संसद नै परमादेशबाट आएको हो, जहाँ उहाँ र हामी सँगै काम गर्न पाइरहेका छौँ। प्रधानमन्त्री देउवाले भन्नुभयो, परमादेश नभएको भए उहाँ र हामी सँगसँगै काम गर्न पाउँदैनथ्यौँ, धेरै ठुल्ठुला विधेयकहरू पास गर्न पाउँदैनथ्यौँ। 2 पटक प्रतिनिधि सभा विघटन गर्नुभएका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको सरकारलाई परमादेशको सरकार भन्दै आउनु भएको छ। देउवापछि बोल्नुभएका पूर्व प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्ष दलका नेता केपी शर्मा ओलीले अहिलेको सरकारले निर्वाचनमा जानुलाई प्रतिगमन भनेको भन्दै आलोचना गर्नुभयो। जनादेश अनुसार संसद नचलेपछि आफूले ताजा जनादेशमा जान खोजेको भन्दै उहाँले संसद विघटनको बचाउ गर्नुभयो। उहाँले अहिलेको सरकारले निर्वाचन घोषणा गर्नु प्रतिगमन हो त भन्ने प्रश्न गर्नुभयो। निर्वाचनतर्फ जाने कुरालाई प्रतिगमन भनिँदैन, आवश्यकता अनुसार निर्वाचन भएन र समयभित्र निर्वाचन भएन भने प्रतिगमन हुन्छ। जे होस्, मुलुक निर्वाचनतर्फ गइसक्यो, म यसलाई प्रतिगमन भन्दिनँ, ओलीले भन्नुभयो। उहाँले परमादेशबाट सरकार गठन गर्नु प्रतिगमन भएको टिप्पणी गर्नुभयो। ओलीले भन्नुभयो, असंवैधानिक ढङ्गले परमादेशबाट नक्कली सरकार गठन गर्नु प्रतिगमन हो, निर्वाचनमा जाने कुरा प्रतिगमन होइन, पहिले पनि होइन, अहिले पनि होइन भन्दै संसद विघटनको बचाउ गर्नुभयो। ओलीपछि बोल्नुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओलीको कडा आलोचना गर्नुभयो।
पार्टीभित्रको विवादका कारण प्रतिनिधि सभा भङ्ग गरेको र निर्वाचनमा जानुलाई विरोध गरेको भन्दै भ्रम फैलाउन खोजेको भन्दै ओलीको आलोचना गर्नुभयो। उहाँले भन्नुभयो, तुलना गर्नुको पनि एउटा हद हुन्छ नि। यहाँ बसेका हामी सबै केही नै नबुझ्ने छन् भन्ने ठान्नु भएको हो कि प्रतिपक्षको दलले प्रश्न गर्नुभयो। नेपाली जनताले केही जान्दैनन्, भेडा नै छन् भन्ने ठान्नु भएको हो कि उहाँले प्रश्न गर्नुभयो। निर्वाचन घोषणा गर्नुलाई कहिले प्रतिगमन भन्यौ? हामीले प्रतिगमन भनेको संविधान मिचेर हुँदै नभएको अधिकार किन प्रयोग गरियो भन्ने हो। ओलीले निर्वाचन गर्न नभई देशलाई अँध्यारो सुरुङतिर लैजान प्रतिनिधि सभाको विघटन गरेको प्रचण्डको टिप्पणी थियो। अबको क्रममा अन्य राजनीतिक दलका नेताहरूले अन्तिम संसदमा के भने त? नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले नेपालमा गठबन्धनको राजनीति सुरु भएको बताउनु भएको छ। शनिबार प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै उहाँले नेपालमा गठबन्धनको राजनीति लामै समयसम्म जाने बताउनु भयो। नेपालमा गठबन्धनको प्रक्रिया सुरु भयो, यो लामै समय जारी हुन सक्छ, किनभने एकल बहुमत ल्याउँछु भन्ने कुरा दुर्लभ हुन्छ। हामीलाई बहुमत पुर्याउँछु भन्ने आकांक्षा छ, तर व्यावहारिकतामा निकै कठिन छ, उहाँले भन्नुभयो। नेता खनालले अघिल्लो निर्वाचनमा वाम गठबन्धन गर्दा मुस्किलले 2/3 नजिकको बहुमत ल्याएको, तर यो संयोग मात्र भएको बताउनु भयो। उहाँले गठबन्धन प्रति नकारात्मक हुनुपर्ने कुनै कारण नरहेको बताउनु भयो। यो गठबन्धन भनेर अर्कै ढङ्गले हेर्नुपर्ने छैन। कोही राप्रपासँग गठबन्धन गर्छन्, कोही कङ्ग्रेससँग गर्छन्। उहाँले भन्नुभयो, कोही राजतन्त्रवादीसँग गर्छन्, कोही गणतन्त्रवादीसँग गर्छन्, गठबन्धन त सबैले गर्छन्। आफूले वामपन्थी मिलेर जाने प्रस्ताव गरेको, तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका कारण सम्भव नभएको खनालले बताउनु भयो। उहाँले भन्नुभयो, मैले त भनेको थिएँ वामपन्थी मिलेर जाउँ, तर वामपन्थी भन्ने सबैभन्दा ठुलो पार्टी हौ भन्ने नेताहरू नै एकताको पक्षमा छैनन्। एकताको गर्छन् भन्दा राजतन्त्रवादीसँग यो खालको चिन्तन छ, उहाँले भन्नुभयो। नेता खनालले अहिलेको 5 दलीय गठबन्धन गणतन्त्रवादी गठबन्धन भएको बताउनु भयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रतिनिधि सभाको बैठकमा बालेन्द्र शाह, हर्क साम्पाङको प्रशंसा गर्नुभएको छ। शनिबार बसेको प्रतिनिधि सभाको 11औं अधिवेशनको अन्तिम बैठकमा सम्बोधन गर्दै अध्यक्ष भट्टराईले राजनीतिमा युवाहरूको लहर आएको बताउँदै शहरी क्षेत्रमा पुराना दललाई अब चुनाव जित्न कठिन हुने बताउनु भएको छ। ग्रामीण दुर्गम क्षेत्रमा राजनीतिक दलले संगठनको बलमा चुनाव जिते पनि शहरी क्षेत्रमा चुनाव जित्न कठिन अवस्था आएकाले युवाहरूको मनोभावना अनुसार दलहरू अगाडि नबढे असफल हुने बताउनु भयो। अध्यक्ष भट्टराईले बितेको 5 वर्षमा राजनीतिक दलहरू पास हुन नसकेको बताउनु भयो। उहाँले इतिहासले सुम्पिएको जिम्मेवारी राजनीतिक दलहरूले कति पूरा गर्न सके भन्ने समीक्षा गर्ने बेला भएको बताउनु भयो। उहाँले भन्नुभयो, हामीलाई जनताले कसरी हेरिरहेका छन्, हामीले यसमा विचार गर्न आवश्यक छ। राजनीतिक विकृतिका समाचारहरूमा आफैलाई हेर्न जरुरी छ। यही संसदबाट निर्वाचित भएको सरकारले यही संसदलाई 2 पटक विघटन गर्यो, धन्न हामीले जोगाउन सफल भयौँ, उहाँले भन्नुभयो। उहाँले संक्रमणकालीन न्यायको विषय कुनै दल समूह विशेषको नभई देशको शान्ति प्रक्रियासँग जोडिएको उल्लेख गर्दै सो विशेषको विधेयक पास हुन नदिई राजनीतिकरण गरिएको उल्लेख गर्नुभयो। त्यस्तै डाक्टर भट्टराईले नागरिकता विधेयकमा राजनीतिकरण गर्दै लम्बाइएकोमा दुःख व्यक्त गर्नुभयो। उहाँले नागरिकताको विषयमा दलीय आधारमा लम्बिन नहुने धारणा राख्दै नागरिकता विधेयकमा कुनै बाहना नगरी छिटो पास गर्नुपर्नेमा कमजोरी भएको बताउनु भयो। उहाँले नेपालका लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नक्सामा समावेश गरे भनेर राष्ट्रवादी बनेर तिग्रा पिट्ने, तर त्यो प्राप्तिका लागि कुनै काम नभएको उल्लेख गर्नुभयो। उहाँले संविधान जारी हुने बेला नै यो संविधान आधा गिलास भरि र आधा खाली भएको विषयलाई स्मरण गर्दै संविधानमा पूरा नभएका विषयलाई पूर्णता दिन अझै काम गर्न जरुरी रहेको बताउनु भयो। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले संसदले दोहोऱ्याएर पारित गरेको नागरिकता सम्बन्धी विधेयकलाई राष्ट्रपतिले प्रमाणीकरण गर्नुको विकल्प नरहेको बताउनु भएको छ। संसदीय समितिको दुवै सदनले पुनः पारित गरेर पठाएको नागरिकता सम्बन्धी विधेयकले स्वतः ऐनको रूप लिने प्रावधान कतिपय देशमा रहेको भन्दै उहाँले नेपालमा पनि राष्ट्रपति विद्यादेवी भण्डारीले रोक्न नमिल्ने तर्क गर्नुभयो। शनिबार प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष यादवले सो विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण नभए मुलुकको संघीय लोकतान्त्रिक गणतन्त्र नै धरापमा पर्ने चेतावनी दिनुभयो। संसदले पारित गरिसकेपछि तिनलाई प्रमाणीकरणबाट रोक्न मिल्दैन। यदि त्यसो गर्ने हो भने संसदले पारित गर्दै जाने, तर त्यो प्रमाणीकरण नहुने हो भने के हाल हुन्छ लोकतन्त्रको र संघीय व्यवस्थाको। अध्यक्ष यादवले प्रतिनिधि सभाको 5 वर्ष कार्यकाल सन्तोषजनक नरहेको टिप्पणी समेत गर्नुभयो। मधेसी, आदिवासी, जनजाति लगायतका सबै समुदायको स्वामित्व हुने गरी संविधान संशोधन गर्ने काम गर्न प्रतिनिधि सभाले नसकेको उहाँको गुनासो थियो। अब महाभियोग सिफारिस समितिको बैठक सम्बन्धी प्रसङ्ग। महाभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोग लगाउन सिफारिस गरेको छ। 11 सदस्यीय समितिमा सत्तारूढ गठबन्धनमा आबद्ध दलका 6 सांसदले बहुमतका आधारमा प्रतिवेदन पारित गरेका हुन्। नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टीका गरी 5 सदस्यले भने फरक मत राखेका थिए। नेकपा एमाले प्रतिवेदनमाथि 8 बुँदे फरक मत राखेको छ। समितिको सदस्य रहेका एमाले उपाध्यक्ष विष्णु पौडेलले सिफारिस समितिको प्रतिवेदनलाई गठबन्धनको पुलिन्दा भन्दै प्रतिवेदन मान्न नसके
सकिने बताउनु भएको छ। उहाँले जबरा विरुद्ध छानबिन नै नसकिएकाले निर्णयमा पुग्ने आधार नभएको बताउनु भयो। प्रतिनिधि सभा सदस्यहरूको कार्यकाल सकिने अन्तिम दिन समितिले सभामुख अग्निप्रसाद सापकोटालाई प्रतिवेदन बुझाएको छ। फरक मत राख्ने एमाले सांसदहरू भने सभामुख समक्ष गएनन्। जबरा विरुद्ध 1 फागुन 2078 मा 98 सांसदले महाभियोग दर्ता गरेका थिए भने 18 फागुनमा सिफारिस समिति पनि बनेको थियो। तर लामो समय संसदले महाभियोगमाथि छलफल गरेर समितिमा पठाएन। 4 मङ्सिरको चुनाव घोषणा भइसकेपछि संसदले 32 साउनमा सिफारिस समितिमा पठाएको थियो। समितिले जबरासँग बयान लिनुका साथै उनले आरोपित गरेका कानुन व्यवसायीहरूसँग समेत छलफल गरेको थियो। तर थप छानबिन गर्दा प्रतिनिधि सभा सदस्यहरूको कार्यकाल सकिने भएपछि समितिले प्रतिवेदन बुझाएको हो। प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिको बैठकमा नेकपा एमालेका सांसदले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाभियोग लगाउन प्रमाण नपुगेको बताएका छन्। शनिबार दिउँसो बसेको बैठकमा सांसद कृष्ण भक्त पोखरेलले अहिलेसम्म समितिलाई प्राप्त प्रमाण हेर्दा जबरा दोषी हुन् भन्ने प्रमाणित हुन नसक्ने बताउनु भएको छ। अहिलेसम्म समितिले पाएको प्रमाणमा जबराको सम्पत्ति विवरण मात्र रहेको भन्दै उहाँले त्यसबाट मात्र उहाँलाई महाभियोग लगाउन नसकिने बताउनु भयो। समितिले मगाएका कतिपय प्रमाण आउन बाँकी रहेको भन्दै सङ्कलित प्रमाण प्रतिनिधि सभामा पेश गर्न सकिने तर दोषी हुन् वा होइनन् भन्ने निष्कर्षमा पुग्न नसकिने बताउनु भयो। हामी उहाँलाई जोगाउनुपर्छ भन्ने पक्षमा छैनौँ, तर प्रक्रियाले पूर्णता पाओस्, अहिले हतार नगरौँ उहाँले भन्नुभयो। महाभियोग सिफारिस समितिले जबराले गरेका केही विवादित फैसलाको विवरण, सर्वोच्च अदालतको भवन निर्माणको कार्य गर्दाको कागजात र कतिपय व्यापारिक सम्बन्धका कागजात मागेको थियो। त्यस्तै एमाले सांसद लालबाबु पण्डितले आदेश र फैसलाकै आधारमा जबरालाई महाभियोग लगाउन नसकिने बताउनु भयो। अबको क्रममा चोलेन्द्र शमशेर जबराको आश्चर्यजनक सम्पत्ति विवरण सम्बन्धी प्रसङ्ग। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि करोडौँको भ्रष्टाचार गरेको आरोप छ। गत बिहिबार महाभियोग सिफारिस समितिमा पुगेका कानुन व्यवसायीले उनीमाथिको यो आरोप छुटाएनन्। शुक्रबार सङ्घीय संसद सचिवालयमा पेश भएको उहाँको सम्पत्ति विवरणमा चाहिँ 9 करोड 50 लाख रुपियाँ ऋण रहेको भेटिएको छ। जबराले सम्पत्ति विवरणमा आफूसँग 9 करोड 50 लाख रुपियाँ ऋण रहेको खुलाउनु भएको छ। न्याय परिषद सचिवालयले सङ्घीय संसद सचिवालयले पठाएको विवरण अनुसार उहाँले घरजग्गा धितो राखेर प्राइम कमर्सियल ब्याङ्कबाट यो ऋण लिनुभएको हो। उहाँले धितोमा ठमेलको होटल राखेर त्यसलाई केयरमेट गरी पछि हातले घर जग्गा भनी थप्नु भएको छ। जबरा अवकाश हुन केही महिना मात्र बाँकी छ। अवकाशपछि वैधानिक रूपमा उहाँको आम्दानीको स्रोत पेन्सन मात्र हो। 1 लाख हाराहारीमा तलब खाने उहाँले लिएको ऋण आम्दानीको तुलनामा निकै बढी छ। आम्दानीको वैध स्रोतको तुलनामा अस्वाभाविक ऋण र त्यसको ब्याज तिर्नुपर्ने दायित्वमा रहनुभएका जबराले कसरी त्यो ऋण तिर्छन् भन्ने प्रश्न उठेको छ। 10% का दरले ब्याज तिर्दा पनि उहाँले मासिक 8 लाख रुपियाँ बुझाउनु पर्छ। जबराको सम्पत्ति छानबिन गर्नुपर्ने माग गरिरहनु भएका अधिवक्ता ओम प्रकाश अर्याल भन्नुहुन्छ, जबरा र उहाँका परिवारका सदस्यको कारोबार र आम्दानीमाथि अनुसन्धान गर्न यो पर्याप्त आधार हो। यी र यस्तै कारणले जबरामाथि आर्थिक पारदर्शिताको प्रश्न बारम्बार उठिरहेको छ। अब देशभरको बाढी पहिरो सम्बन्धी प्रसङ्ग। अछामको 3वटा स्थानीय तहको 5 स्थानमा पहिरोले पुरिँदा मृत्यु हुनेको सङ्ख्या 21 पुगेको छ। 2 जना अझै बेपत्ता रहेका छन्। पहिरोले पुरिँदा 3 जना गम्भीर घाइते भएका छन्। जिल्लाको तुर्माखाँद गाउँपालिकाको 1 ठाउँ र ढकारी गाउँपालिका तथा कमल बजार नगरपालिकाको 2 ठाउँमा पहिरो खस्दा ठूलो मानवीय क्षति भएको जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत दिपेश रिजालले जानकारी दिनुभयो। उहाँका अनुसार तुर्माखाँद गाउँपालिका 5 मा 8 जनाको मृत्यु भएको छ भने 1 जना बेपत्ता रहेका छन्। कमल बजार नगरपालिका 6 मा 7 जनाको मृत्यु भएको छ भने वडा नम्बर 8 मा 5 जनाको मृत्यु भएको छ। ढकारी गाउँपालिका 6 मा 1 जनाको मृत्यु भएको छ। ढकारीकै वडा नम्बर 1 मा 1 जना बेपत्ता भएको रिजालले जानकारी दिनुभयो। पहिरोका कारण धेरै भौतिक क्षति भए पनि सङ्कलन नभइसकेको उहाँले बताउनुभयो। पहिरोमा परि घाइते भएका 3 जनालाई उपचारका लागि हेलिकप्टर मार्फत कर्णाली प्रादेशिक अस्पताल सुर्खेत लगिएको छ। बेपत्ताहरूको खोजी भौतिक संरचनाको क्षतिको विवरण सङ्कलन भइरहेको स्थानीय प्रशासनले जनाएको छ। शुक्रबार रातिदेखि परेको ठूलो पानीका कारण शनिबार राति पहिरो गएको थियो। कैलालीको अति नै बाढी प्रभावित भजनी नगरपालिका पूर्ण रूपमा डुबानमा परेको छ। अविरल वर्षाका कारण आएको बाढीले नगरपालिका 1 देखि 8 वटै वडा डुबानमा परेको छ। भजनी नगरपालिकाका मेयर केशव चौधरीले नगरपालिकाको 3000 घरधुरी डुबानमा परेको जानकारी दिनुभएको छ। शुक्रबारदेखि सीमित स्रोत साधनका बावजुद उद्धारमा खटिएको बताउँदै उहाँले शनिबारसम्म पनि बाढी घट्नुको साटो झन्झन बढ्दै गएपछि नगरवासीलाई सुरक्षित स्थानमा उद्धार गर्न निकै कठिनाई भएको सुनाउनु भयो। उहाँले भन्नुभयो, केही नाउ र 1 वटा स्टिमरको भरमा उद्धारमा छौँ। सबै वडामा
अवस्थामा उद्धारमा माग भइरहेकाले सबै निकायसँग गुहार मागिरहेका छौँ, तर प्रभावकारी रूपमा सहयोगी हात नपुगेको अवस्था छ। उद्धारकै चरणमा रहेकाले घाँसबासको अवस्थामा अझै पुग्न सकेका छैनौँ, तर मैले सबै वडाहरूलाई व्यवस्था गर्न निर्देशन दिएको छु। त्यस्तै भजनी नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष विक्रम चौधरीले 2040 सालमा आएको महाविनाशकारी बाढीभन्दा भयङ्कर बाढी आएको बताउनुभयो। भजनी नगरपालिका नै तहस नहस पारेको बताउँदै उहाँले सबैसँग सहयोगको अपिल गर्नुभयो। स्थानीय पथरैया, काँडा, कान्द्रा, मोहना नदीमा आएको बाढीले सो क्षेत्र वर्षेनी डुबानमा पर्दै आएको छ। गत वर्ष पनि बाढी आउँदा भजनी नगरपालिकामा ठूलो जनधनको क्षति भएको थियो। यसैबीच भजनी नगरपालिका 8 का 55 वर्षीय कालुराम चौधरी बाढीमा बगेर बेपत्ता भएको जिल्ला प्रशासन कार्यालय कैलालीले जानकारी दिएको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी किरण थापाले सुरक्षाका सबै निकायलाई उच्च सतर्कतामा राखेर उद्धार कार्य भइरहेको जानकारी दिनुभएको छ। बर्दियामा लगातार 3 दिनदेखि परेको वर्षाले 700 भन्दा बढी घर डुबानबाट प्रभावित भएका छन्। डुबानले सबैभन्दा बढी राजापुर र ठाकुरा बाबा नगरपालिकाका केही वडा प्रभावित भएका छन्। राजापुर नगरपालिका 1 देखि 8 सम्मका 659 घर परिवार डुबानबाट प्रभावित भएका छन्। डुबानबाट विस्थापितलाई विद्यालय, सामुदायिक वनको भवन लगायत सुरक्षित स्थलमा आश्रय दिएको प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद बास्तोलाले जानकारी दिनुभयो। उहाँले अविरल वर्षा र बाढीको पानीले डुबानमा परेका सबैलाई सशस्त्र प्रहरी बल र नेपाल प्रहरी लगायत स्थानीयको सहयोगमा विभिन्न सुरक्षित स्थलमा सारिएको बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाले कमलादी स्थित लक्ष्मी बैंक र नेपाल हाउस नजिकै खोतल्दा टुकुचा खोला फेला पारेको छ। शनिबार महानगरले टुकुचा खोला पत्ता लगाउने क्रममा डोजर लगेर खोतलेको हो। खोलाको बाब क्षेत्र पत्ता लगाएर डोजरले खोतल्दा खोला फेला परेको महानगरले जनाएको छ। बिहिबार महानगरले जय नेपाल हलको कम्पाउन्डमा टुकुचा खोला फेला पारेको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले तीनकुने पार्कको विषयलाई लिएर राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि प्रश्न गर्नुभएको छ। काठमाडौँको तीनकुनेमा पार्क निर्माण गर्ने भनी खाली छोडिएको जग्गाको तस्बिर फेसबुकमा राख्दै उहाँले राष्ट्रपति र एकीकृत समाजवादीका अध्यक्ष नेपालमाथि प्रश्न गर्नुभएको छ। बालेनले कुनै बेला तीनकुने क्षेत्र राष्ट्रपति भण्डारी र माधव कुमार नेपालको चुनाव क्षेत्र रहेको भन्दै त्यहाँको समस्या 50 वर्षदेखि समाधान हुन नसकेको बताउनु भएको छ। उहाँले लेख्नु भएको छ, आफ्नै क्षेत्र तीनकुनेको 50 वर्षदेखिको समस्या अझै हस्ताक्षर गरेर बारम्बार सम्झौता गरेर पनि समाधान गर्नु भएन। अब कुन मुख देखाएर जनतामाझ भोट माग्न जानुहुन्छ? प्रश्न गर्नुभएको छ। अझै 2 महिना छ, सरकार तपाईँकै हो, समस्या समाधान होस् भन्ने आशा राखेको छु, बालेनले लेख्नु भएको छ। गृह मन्त्रालय र मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति बीच 5 बुँदे सहमति भएको छ। गृहमन्त्री बालकृष्ण खाँडको उपस्थितिमा शनिबार मन्त्रालयमा बसेको बैठकमा 5 बुँदे सहमति भएको हो। सहमति भएसँगै समिति आन्दोलनको कार्यक्रम स्थगन गर्ने निर्णय गरेको छ। सहमतिमा मन्त्रालयका तर्फबाट मिटर ब्याज अपराध नियन्त्रण सिफारिस कार्यदलका संयोजक समेत रहनुभएका सहसचिव भीष्म कुमार भुषाल र सङ्घर्ष समितिको तर्फबाट अध्यक्ष राम सुरत गुप्ताले हस्ताक्षर गर्नुभएको छ। नागरिकता विधेयकलाई छिटोभन्दा छिटो प्रमाणीकरण गर्न माग गर्दै नागरिकता विहीन सङ्घर्ष समितिले धरना दिएको छ। शनिबार नागरिकता विधेयकलाई राष्ट्रपति विद्यादेवी भण्डारीले शीघ्र प्रमाणीकरण गर्नुपर्ने माग गर्दै नागरिकता विहीन सङ्घर्ष समितिले माइतीघर मण्डलामा धरना दिएको हो। नागरिकता विधेयक संसदको दुवै सदनबाट पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपति भण्डारी समक्ष पुगिसकेको भए पनि उहाँले हालसम्म प्रमाणीकरण गर्नुभएको छैन। सङ्घर्ष समितिका अध्यक्ष इन्द्रजित साफीले आफूहरू नेपाली नागरिकता विहीन हुँदा अनेकौं शास्ति बेहोर्नु परेको बताउनुभयो। उहाँले आफूहरू नेपाली नागरिक बुबाआमाका सन्तान र नेपाली आमाको सन्तानलाई नागरिकता दिनुपर्ने माग गर्दै आन्दोलित भइरहे पनि हालसम्म मागको सम्बोधन नभएको बताउनुभयो। सरकारले आफूहरूको संविधान सम्मत मागलाई पूरा गर्नुपर्ने र राष्ट्रपतिले नागरिकता विधेयकलाई छिटोभन्दा छिटो प्रमाणीकरण गर्नुपर्ने उहाँले बताउनुभयो। धरनामा सहभागीहरूले आफूहरूको भविष्यमाथि खेलवाड नगर्न राष्ट्रपतिसँग आग्रह गरेका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले स्वतन्त्र उम्मेद्वारले जित हासिल गरे पनि काम गर्न नसक्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित अबको दृष्टि स्वाभिमान सहितको समृद्धि विषय कार्यक्रममा अध्यक्ष तिमिल सिन्हाले बहुदलीय व्यवस्थामा स्वतन्त्र उम्मेद्वारले जितेर संसदमा केही काम गर्न नसक्ने बताउनु भयो। उहाँले स्वतन्त्र उम्मेद्वारले संसदमा बोलेर अलिकति चेतना जोगाउन सके पनि आम रूपमा कुनै परिवर्तन ल्याउन नसक्ने बताउनु भयो। अध्यक्ष तिमिल सिन्हाले पार्टीको विकल्प स्वतन्त्र उम्मेद्वार नभएको भन्दै सबैलाई पार्टीमा आबद्ध हुन आग्रह गर्नुभयो। पोखरा महानगरपालिकाले फेवाताल किनारको 65 मिटर क्षेत्रभित्र निर्माणाधीन संरचनाको निर्माण सामग्री जफत गरेको छ। महानगरपालिकाले करिब 4 वर्ष अघि सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्न भन्दै शनिबार ताल किनार वरिपरि निर्माण भइरहेका संरचनाका निर्माण सामग्री जफत गरेको हो। महानगरपालिकाबाट खटिएका नगर प्रहरी वडाका जनप्रतिनिधिहरूको रहबरमा निर्माण सामग्री जफत गरिएको हो। नगर प्रहरीका सचिव पुरुषोत्तम थापाले आफूहरूले सांकेतिक रूपमा निर्माण सामग्री हटाएको र 1 हप्ताभित्र सबैलाई निर्माण कार्य रोक्न अल्टिमेटम दिएको जानकारी दिनुभएको छ।
छ। यो सांकेतिक रूपमा मात्रै सामान उठाइएको हो। 1 हप्ताको समय दिएर सूचना दिएका छौँ। बारम्बार जानकारी दिँदा पनि निर्माण नरोकेकाले मात्र सामान उठाइएको हो। सही थापाले भन्नुभयो। यहाँका कुनै पनि संरचना नक्सा पास छैन, अनुमति छैन। 1 हप्ताभित्र नहटाए महानगरले हटाउँछ। थापाले 1 हप्तासम्म अनाधिकृत संरचना नहटाए महानगरले भत्काउने र खर्च समेत जग्गा र संरचना धनीबाटै उठाइने जानकारी दिनुभयो। धर्मेन्द्र वास्तोला नेतृत्वको नेकपा बहुमतले आगामी मङ्सिर 4 गते हुने चुनावलाई अवज्ञा गर्ने घोषणा गरेको छ। शनिबार राजधानीमा तेस्रो केन्द्रीय समिति बैठकका निर्णयहरू सार्वजनिक कार्यक्रममा बोल्दै सो पार्टीका संयोजक धर्मेन्द्र वास्तोलाले निर्वाचन अवज्ञा गर्ने जानकारी दिनुभएको हो। उहाँले आफ्नो पार्टीका नेता कार्यकर्ता माथिका झुट्टा मुद्दाहरू खारेज गर्ने देउवा सरकारलाई धन्यवाद दिँदै त्यसलाई तत्काल कार्यान्वयन गर्न समेत आग्रह गर्नुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले स्थानीय तहहरूलाई बजार अनुगमन गर्न आग्रह गर्नुभएको छ। शनिबार खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले थापाथलीमा स्थापना गरेको चाडबाड लक्षित सुपथ मूल्य पसलको उद्घाटन गर्दै मन्त्री बडुले स्थानीय तहहरूलाई प्रभावकारी रूपमा बजार अनुगमन गर्न आग्रह गर्नुभयो। उहाँले दशैं, तिहार, छठ लगायतका चाडपर्वहरू आइरहेको र चाडपर्वको बेलामा बजारमा अस्वाभाविक रूपमा मूल्य वृद्धि हुने भएकाले तिनै तहको सरकारले बजार अनुगमन गर्नुपर्ने बताउनुभयो। उहाँले मन्त्रालयले जनशक्ति बढाएर अनुगमन बढाइरहेको भए पनि मन्त्रालयको एकल प्रयासले मात्र सम्भव नहुने बताउनुभयो। अभिनेता प्रदीप खड्काले चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीको राजीनामा माग गर्नुभएको छ। रात्रि सो बन्द गराउने बोर्डको निर्णयप्रति आपत्ति जनाउँदै खड्काले राजीनामा माग्नु भएको हो। विकास बोर्डको यो निर्णय असोज 7 गतेदेखि विश्वभर रिलिज हुन लागेको प्रेम गीत 3 प्रति लक्षित भएको खड्काको आरोप छ। शनिबार आयोजित पत्रकार सम्मेलनमा अभिनेता खड्का चलचित्र विकास बोर्ड र निर्माता सङ्घप्रति आक्रामक देखिनुभयो। निर्माता सङ्घले निर्माताको हकहितमा काम गर्न नसकेको भन्दै समानान्तर निर्माता सङ्घ खोल्ने चेतावनी पनि दिनुभयो। पत्रकार सम्मेलनमा खड्काले भन्नुभयो, भुवन केसीले राजीनामा दिँदा इज्जत बढ्छ। मदिरा पिलाउँदै खोल्ने रात्रि क्लबहरू बिहान 4 बजेसम्म चलाउन मिल्ने तर कफी र पपकर्न सहित सपरिवार हेर्न मिल्ने फिल्म हललाई 11 बजेभित्रै बन्द गर्नुपर्ने निर्णय अन्यायपूर्ण हो उहाँले भन्नुभयो। चलचित्र सम्बन्धी नीति बनाउने व्यक्ति बौद्धिक नहुँदा निर्माता र कलाकारहरूले दुःख पाइरहेको उहाँले बताउनुभयो। विगतमा भुवन केसी अनुभवी व्यक्ति जस्तो लाग्ने भए पनि यति बेला पढाइको महत्त्व जरुरी रहेको बताउनुभयो। मलाई विगतमा पढाइभन्दा अनुभवले अर्थ राख्थ्यो जस्तो लाग्थ्यो तर यसपटक उल्टो देखिएको छ उहाँले भन्नुभयो। निर्माता सन्तोष सेनले पनि आफूलाई चलचित्र विकास बोर्डको नियत नै नराम्रो लागेको बताउनुभयो। मेरो उद्देश्य नेपाली फिल्मलाई विश्वभर लैजानु हो उहाँले भन्नुभयो। तर प्रेम गीत 3 लाई पेल्ने उद्देश्यले अघि सारिएका बोर्डका निर्णयमा खोट देखिन्छ। अभिनेत्री क्रिस्टिना गुरुङले पनि राजनीति भएको भन्दै खुट्टा तान्ने काम बन्द हुनुपर्ने बताउनुभयो। चलचित्र विकास बोर्डले रिलिजको 1 साता अघि नै चलचित्र जाँचपाँचको लागि निवेदन दिनुपर्ने र बिहान 6 बजेदेखि राति 11 बजेसम्म मात्र फिल्म देखाउन पाउने गरी सो निर्धारण गर्नुपर्ने नियम बनाएको छ। राति 11 बजेपछि वा बिहान 6 बजे अघि फिल्म देखाउनु पर्ने भएमा प्रशासनको अनुमति लिनुपर्ने नियम पनि बोर्डले ल्याएको छ। तर अहिले नै बोर्डले चलचित्र हललाई टेलिफोन गरेर 8 बजेपछि सो नदेखाउन दबाब दिएको गुनासो आइरहेको छ। बोर्डको दबाबकै कारण यति बेला बेलुकी 7:30 बजेपछि हलहरूले सो राख्न छाडिसकेका छन्। आइएनआई सिनेमा हलका प्रबन्धक सुरेन्द्र थापाले अहिलेदेखि नै बोर्डले बेलुकादेखि नै फिल्म नचलाउन दबाब दिन सुरु गरेको बताउनु भयो। आम दर्शकको रोजाइमा परे पनि राजनीतिको शिकार बनेको निर्माण युनिटको दुखेसो छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। विध्वंसकारी बाढीका कारण तहस-नहस बनेको पाकिस्तानमा स्वास्थ्य सङ्कट उत्पन्न भएको छ। स्वास्थ्य अधिकारीहरूले बाढीपछि देशव्यापी रूपमा डेङ्गुको प्रकोप बढेको भन्दै स्वास्थ्य सङ्कट उत्पन्न हुने चेतावनी दिएका छन्। देशका विभिन्न स्थानमा बाढी प्रभावितहरूको उद्धार र पुनर्स्थापनाको प्रयास जारी रहेका बेला स्वास्थ्य विज्ञहरूले डेङ्गु, औलो र ग्यास्ट्रिकको सङ्क्रमण निकै बढेको विवरणहरू सार्वजनिक गरेका छन्। बाढीका कारण विस्थापित भएकाहरूमध्ये अधिकांश जमेको पानीको वरपरका स्थानमा आश्रय लिइरहेका कारण पनि डेङ्गुको सङ्क्रमण फैलिएको जनाइएको छ। दक्षिणी प्रान्त सिन्धका स्वास्थ्य अधिकारीहरूले 3830 जनामा डेङ्गु सङ्क्रमण देखिएको पुष्टि गरेका छन्। सङ्क्रमित मध्ये 9 जनाको मृत्यु भएको जनाइएको छ तर वास्तविक अवस्था त्योभन्दा भयावह रहेको भन्दै अधिकारीहरूले चिन्ता व्यक्त गरेका छन्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन प्रति आक्रामक गतिविधिले रुसको योजनामा कुनै प्रभाव नपार्ने दाबी गर्नुभएको छ। युक्रेनले पछिल्ला केही दिनमा रुसले कब्जा गरेका क्षेत्रमा प्रति आक्रमण गरिरहेको छ। सोही सम्बन्धमा रुसी राष्ट्रपति पुटिनले पहिलो पटक सार्वजनिक रूपमा टिप्पणी गर्नुभएको हो। युक्रेनी सैनिकले पछिल्लो 6 दिनमा उत्तर पूर्वी खार्किभ क्षेत्रमा रुसको कब्जामा रहेको मध्ये 8000 वर्ग किलोमिटर क्षेत्र नियन्त्रणमा लिएको बताइएको छ। तर राष्ट्रपति पुटिनले भने आफूलाई कुनै हतार नरहेको उल्लेख गर्नुभएको छ। उहाँले डोनबास क्षेत्रमा रुसी आक्रमण जारी रहेको बताउनुभयो। रुसले अहिलेसम्म आफ्ना सैनिक पूर्ण क्षमतामा तैनात नगरेको उहाँको दाबी छ।
ब्रिटिस संसदको तल्लो सदनका सभामुखले चिनिया प्रतिनिधिलाई दिवंगत रानीको दर्शन गर्नबाट रोकेका छन्। एलिजाबेथ द्वितीयको शव अहिले दर्शनका लागि ब्रिटिस संसदभित्रको वेस्टमिनिस्टर हलमा राखिएको छ। चिनिया प्रतिनिधिलाई रोकिएको भए पनि अन्त्येष्टिमा सहभागी हुन आउँदै गरेका चीनका उपराष्ट्रपतिलाई भने नरोकिएको जनाइएको छ। चीनले बेलायतका 7 सांसदलाई झुट र गलत प्रचार फैलाएको भनेर प्रतिबन्ध लगाएको विरोधमा चिनिया प्रतिनिधिलाई संसद भवनमा प्रवेश गर्न नदिएको सभामुख कार्यालयले बताएको छ। सभामुख कार्यालयले सुरुमा चिनिया प्रतिनिधिलाई रोक लगाउनुको कारण बताउन अस्वीकार गर्दै सुरक्षा मुद्दा मात्र भनेर पन्छिएका थिए। 1 वर्ष अघि पनि बेलायतका लागि चिनिया राजदूतलाई संसद भवन अर्थात् प्यालेस अफ वेस्टमिनिस्टर प्रवेश गर्न दिइएको थिएन। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले खाने सौंफ र अदुवा दुधमा उमालेर खाँदा मिल्ने फाइदाहरूको बारेमा जानकारी दिँदैछौँ। सौंफ र अदुवा दुवैको सेवन स्वास्थ्यका लागि निकै फाइदाजनक हुन्छ, तर यसलाई दुधमा उमालेर छानेर खानुहुन्छ भने यसले स्वास्थ्यलाई अचम्मको फाइदा पुर्याउँछ। दुध प्रोटिन, क्याल्सियम, भिटामिन बी जस्ता अत्यावश्यक पोषक तत्त्वको उत्कृष्ट स्रोत हो। अर्कोतर्फ सौंफ र अदुवामा पनि औषधीय गुणहरू प्रशस्त हुन्छन्। साथै दुवैमा भिटामिन सी, क्याल्सियम, आइरन, म्याग्नेसियम, पोटासियम, एन्टिअक्सिडेन्ट गुणहरू हुन्छन्। सौंफ र अदुवा मिसाएको दुध पिउनाले शरीरलाई आवश्यक पोषण मात्र मिल्दैन, यसले धेरै गम्भीर रोगहरूलाई पनि हटाएर शरीरलाई भित्रबाट बलियो बनाउँछ। सबैभन्दा पहिले यसले हड्डी बलियो बनाउँछ। क्याल्सियम, प्रोटिन र अन्य थुप्रै आवश्यक पोषक तत्त्वहरूले भरिपूर्ण यो संयोजनले तपाईँको हड्डी र जोर्नीहरू बलियो बनाउनका लागि धेरै लाभदायक छ। यो हड्डी भाँचिने जोखिम कम गर्न र जोर्नी दुखाइबाट राहत प्रदान गर्न पनि उपयोगी छ। त्यस्तै दुधमा सौंफ र अदुवा मिसाएर राति सुत्नु अघि सेवन गर्दा मस्तिष्क शान्त हुन्छ र थकान हट्छ। यसले तनाव कम गर्न पनि मद्दत गर्छ। यसले तपाईँलाई छिटो र राम्रो निन्द्रा लाग्छ। साथै यो मिश्रणले ग्यास्ट्रिक, कब्जियत र अपच जस्ता समस्यालाई टाढा राख्न धेरै लाभदायक हुन्छ। यसले तपाईँको पाचनलाई बलियो बनाउँछ र मेटाबोलिजमलाई पनि गति दिन्छ। यसले बान्ता र पखला जस्ता समस्याबाट पनि बचाउन मद्दत गर्छ। यसले खानाबाट पोषक तत्त्वहरूको अवशोषणमा पनि सुधार गर्छ। त्यस्तै उच्च रक्तचाप नियन्त्रणमा यसले सहयोग गर्छ। यो संयोजनले उच्च रक्तचाप कम गर्न मात्र होइन, रक्तचाप व्यवस्थापन गर्न पनि उपयोगी हुन्छ। त्यस्तै यसले मुटु स्वस्थ राख्छ। यदि तपाईँ नियमित रूपमा दुधमा सौंफ र अदुवा उमालेर पिउनुहुन्छ भने यसले खराब कोलेस्ट्रोल कम गर्छ र राम्रो कोलेस्ट्रोलको स्तर बढाउँछ। यसले रक्तचाप नियन्त्रणमा राख्छ र हृदयघात, स्ट्रोक जस्ता रोगहरूको जोखिम कम गर्छ, जसले गर्दा मुटु स्वस्थ रहन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सही सूचनाका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। साथै सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकन क्लिक गर्नुभयो भने हाम्रो समाचार सामग्री नछुटाइकन हेर्न सक्नुहुन्छ। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्। जहाँ जाँदै हाम्रो भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनु होला।